विभिन्न मिडियामा आबद्ध हुनुभएका आदरणीय अग्रज पत्रकार सरहरू, त्यसै गरी यस चलचित्रका विभिन्न कलाकार, त्यसै गरी शुभचिन्तक सबैमा न्यानो अभिवादन नमस्कार गर्न चाहन्छु। म तीर्थराज चौधरी चलचित्र पत्रकार सङ्घ दाङको सदस्य पनि रहेको छु। हामी नेपाली चलचित्र शैलीको पत्रकार सम्मेलन अथवा प्रेस मिटमा सहभागी भएका छौँ। एउटा नेपालमा विभिन्न एचडी क्वालिटीका चलचित्रहरू निर्माण भइराखेका छन् र त्यसलाई चिर्दै एउटा स्थानीय स्तरबाट स्थानीय स्तरकै कलाकारहरूले एचडी क्वालिटीको चलचित्र निर्माण गर्नका लागि जुन होमिनु भएको छ, चलचित्र शैलीका निर्देशक अङ्कित जीसी, निर्माता सुदन थापा, वसन्त बुढा हुनुहुन्छ आफैमा, त्यसै गरी यस चलचित्रको आफैमा कथाकार र लेखक सुदन थापाजी हुनुहुन्छ। हाम्रो टेलिभिजन र डिजेएसबीको ब्यानरमा तयार भएको चलचित्र विशेष गरी 1952-53 2062-63 सालसम्मको माओवादी जनयुद्धको केन्द्रीय विषयवस्तु बनाएर निर्माण गरिएको छ। यसमा यस चलचित्रका सम्पादकको रूपमा सुवर्ण बस्नेतजी हुनुहुन्छ भने कलाकारहरू अर्चना केसीजी उहाँ उपस्थित हुनुभएको छैन, त्यसै गरी सुदन थापा आफैमा कथाकार हुनुहुन्छ, त्यसै गरी मनोज रसाइली, त्यसै गरी सन्तोष शर्मा, त्यसै गरी सम्झना डिसी, त्यसै गरी हुमबहादुर डाँगी, त्यसै गरी कैलाश घरती मगर, विभिन्न दाङसहित रोल्पाका विभिन्न क्षेत्रहरू, देवपुरीका विभिन्न क्षेत्रहरूमा यसको बारे यो चलचित्र सुटिङ भएको छ। यसबारेमा एकैछिन पछाडि केही जानकारी पनि आउनेछ। त्योभन्दा अगाडि यस कार्यक्रमको अध्यक्षता अथवा सभापतिको आसन ग्रहण र सिट आसन ग्रहण गरिदिनुका लागि यस चलचित्रका कथाकार एवं नायक सुदन थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म विभिन्न मिडियामा आबद्ध भएका पत्रकार अग्रज पत्रकारज्यूहरूको अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि नागरिक दैनिकका देवेन्द्र बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एनटिभीका पत्रकार सन्तोष सुवेदीलाई अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एपी1 टेलिभिजनका पत्रकार रोशनमान श्रेष्ठलाई अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एपी न्युजका पत्रकार आरपी शीतलज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी सैगालीखबर.com का पत्रकार जनक नेपालीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बुटोल टुडे दैनिकका सन्तोष अधिकारीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रेडियो इन्द्रणी एफएमका पत्रकार देव यादवज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विद्यार्थी नेता कुलराज पोखरेलज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रेडियो सुनसरीका पत्रकार उषा मगरज्यूलाई अतिथि आसन गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लोकदोहरी प्रतिष्ठान दाङ शाखाका कोषाध्यक्ष प्रकाश अधिकारीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पुकार रावतजीलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कलाकार प्रेम चौधरीलाई अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कलाकार हुमबहादुर डिसीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कलाकार चन्द्र शर्माज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र अन्य सम्पूर्ण व्यक्तित्वहरूलाई यथास्थानमा आफ्नो अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी नेपाली चलचित्र साहित्यको प्रेस मिटमा छौँ र पत्रकार सम्मेलन गरिरहँदाखेरि नेपाली चलचित्र साहित्यको बारेमा विशेष गरी के कुन विषयवस्तुलाई आधार बनाएर चलचित्र निर्माण गरिएको छ र के कस्तो ठाउँमा एउटा समाजमा राम्रो सन्देश दिन सक्छ र त्यसको बारेमा विशेष गरी विशेष केन्द्रीय विषयवस्तुको बारेमा प्रकाश पारिदिनुका लागि आजका यस सभा अथवा पत्रकार सम्मेलनका अध्यक्ष एवं यस चलचित्रका कथाकार सुदन थापाज्यूलाई चलचित्रको बारेमा प्रकाश पारिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, धन्यवाद। पत्रकारहरू, त्यसै गरी सम्पूर्ण कलाकार मित्रहरू सबैलाई म हृदयदेखि नमस्कार गर्न चाहन्छु।
सम्पूर्ण कलाकारहरू आउनु भएको छैन आज, हाम्रो अर्चना केसी बिरयान भएर नआउनु भएको आज खास, त्यसै गरी सबै कलाकारहरू जमाउनु भएको छ, सन्तोष सर आफ्नो पत्रकार हुनुहुन्छ यसमा कलाकारको भूमिका गर्नु भएको छ, त्यही भएर यहाँ नाम नआएकै त्यसै गरी नायक बसन्त बुढाथोक नाम सुनेको छ अघि, उहाँ नायक हुनुहुन्छ चलचित्रको, खास गरी फिल्म माओवादी जनयुद्धको त्यति बेलाको मानसिक प्रभाव हुन्छ बच्चामा एउटा परेको प्रभावले, त्यो अहिलेको समयसम्ममा राजनीतिलाई कस्तो दृष्टिकोणले हेर्छ त्यो एउटा बच्चाले 15-20 वर्षको हुँदाखेरि आफ्नो अभिभावक गुमाइसकेपछि त्यही जनयुद्धको पर्दाखेरि वास्तविक जनयुद्धको पीडितको हो, र यहाँ कस्तो भइरहेछ भने हामीले यसमा देखाउन खोजेको कुरा चाहिँ वास्तविक लडाकु सेना हुन्छ जो त्यसले चाहिँ उसले अलिकति आफूलाई पाउने जति रकम सरकारले दिएको निश्चित रकम ल्याएर त्यो निस्किया छ, जो चाहिँ पछाडि युद्ध विराम भइसकेपछि चैतको महिनामा भागा माओवादीहरूले ठुल्ठुला घर हालेका छन् त्यसको विषयवस्तुलाई खास चाहिँ देखाउन खोजेको छ यसले, र यो कसो कोही व्यक्तिलाई ताकेर बनाएको पनि होइन, त्यो मिल्न जाला कसैसँग, एउटा त्यति बेलाको परिवेश मैले पनि भोगे, स्वयं म कुममा जन्मेको मान्छे, त्यसैले जति जनयुद्ध कस्तो थियो त्यो मैले पनि भोगेको छु, त्यसैले यो यस फिल्मबाट मैले देखाउन खोजेको छु, वास्तवमा यो कमर्सियल भन्दा पनि एउटा आर्ट मुभी जस्तो हामीले गाउँघरमा जसरी भोगेका छौँ, एउटा सामान्य परिवारको मान्छे जनयुद्धमा लागिसके पछाडि उसको परिवार कसरी तहस नहस भएको छ, उसलाई चाहिँ समाजले हेर्ने दृष्टिकोण पछाडि युद्धपछि, अनि त्यो युद्धमा गरेको उसले जनताप्रति गरेको व्यवहार त्यो देखाउनु परेको छ, त्यो कतिसम्म हामी सफल हुन्छौँ त्यो त हामीले 26 गते निमालमा च्यारिटी गर्दैछौँ, त्यति बेला थाहा होला अहिले पनि सामान्य टेबलमा देखाउँछौँ, यसमा चाहिँ लगानी चाहिँ बसन्त बुढाथोकीले मैले आफै गरेका छौँ, सबै कलाकारले दसैँ तिहारको बेलामा बिचमा साथ दिनुभयो, सबै कलाकारलाई धन्यवाद दिन चाहन्छु, कैलाश सर त्यसै गरी हाम्रो मनोज सर सम्पूर्ण सम्झना दिदी हुनुहुन्छ, अङ्कित सर सबैलाई सुवर्ण भएर सबैले साथ दिनुभएको छ, एउटा राम्रो टिमवर्कमा लो बजेटको सानो एचडी फिल्म बनाएका छौँ, खास गरी यो हामीले कमर्सियल नेपालका हल टार्गेट भन्दा पनि युट्युबलाई टार्गेट गरेर बनाएको छौँ, च्यारिटी गर्छौँ, कहाँसम्म सफल हुन्छौँ, सब सम्पूर्ण पत्रकार आदरणीय दाईहरू आइदिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, र मेरा दुई शब्दहरू टुल्याउँछु हस्तो हृदयदेखि धन्यवाद दिन चाहन्छु यस चलचित्रका कथाकार एवं आजका यस पत्रकार सम्मेलनका अध्यक्ष सुदन थापाज्यूलाई। चलचित्र वास्तवमै 2053-2063 माओवादी जनयुद्धको विषयवस्तुमा आधारित भएर अथवा केन्द्रित भएर चलचित्र निर्माण भएको कुरा हामीलाई जानकारी गराइसक्नु भएको छ। आगामी फागुनको 26 च्यारिटी सो गर्ने कुरा पनि जानकारी गराइसक्नु भएको छ। हामी ट्रेलर हेरिसकेपछि लगत्तै यस चलचित्रको ट्रेलर पनि निर्माण भइसकेको छ, त्यो कारणले पनि हामी ट्रेलर हेरिसक्छौँ, त्यस पछाडि पत्रकारहरूको आदरणीय कङ्ग्रेस पत्रकारहरूको जिज्ञासा प्रश्नहरू हामी सुन्छौँ र यस चलचित्रका टिमले जवाब दिनुहुनेछ। अर्को पालोमा हामी चलचित्र साइनिङको ट्रेलर हेर्छौँ। न्याय चाहिएको छ, यदि सास दिन सक्दैनौ भने लाज त ल्याइदे, युज मात्रै त गरेका हाम्रो टार्गेट त काठमाडौँ काठमाडौँ राजनीतिमा युज गर्ने भनेकै लोकतन्त्र लोकतन्त्र
साहस बनाउनु सकेन भने अर्काको त भएर देखा। सबैसँगलाई धन्यवाद दिन चाहन्छु। अत्यन्तै केयरफुल मनले हेरिदिनु भएको छ चलचित्र साइलीको ट्रेलर। अब हामी लगत्तै तपाईँको मनमा लागेका अथवा केही कुरा नबुझेको जस्तो पनि हुनसक्छ, प्रश्नहरू जिज्ञासाहरू केही छ भने अगस्त पत्रकार जीवनहरूबाट आउनेछ र जिज्ञासाहरू मेटाउनको लागि यस चलचित्रका कथाकार सुदन थापाजी त्यसै गरी निर्देशक अङ्कित ऋषिजी आग्रह गर्न चाहन्छु र चलचित्रको बारेमा केही जिज्ञासा छ भने आदरणीय पत्रकारजीलाई आग्रह गर्न चाहन्छु। जिज्ञासा प्रश्नको लागि विशेष ठाउँ केही छ अलिक धेरै सुटिङ कति घन्टा छ? दुई घन्टा कलाकारको नाम भन्नुहोस् त सरस्वती। कलाकार अर्चना केसी, वसन्त बुढाथोकी, सुदन थापा, सुदन थापा मनोज रसाइली, कैलाश भट्टीबाट, सम्झना ऋषि, सन्तोष शर्मा, वसन्त चञ्चले कान्छो नाम के होला? चञ्चले कान्छो चञ्चले कान्छो राखेको छ त्यही नामै चञ्चले हलमा एक दिन च्यारिटी हुन्छ त्यस पछाडि युट्युबमा हो अरू हलमा त्यस्तै कसैको छुट्यो कि राम्रो छ सुरु ल्याउन त्यही त होइन समापन त हुन्थ्यो समापन कसको प्रस्तुति भन्ने के हो त्यो पनि भन्दैन। हाम्रो यो ब्यानर चाहिँ सार्वजनिक गर्नु पर्यो अहिले नै कताबाट हुन्छ फेसबुकबाट हुन्छ कहाँ हुन्छ ब्यानर अर्को त्यति चलो
पसल शैलीलाई बाइकमा पसलेको त हेर तेरो मलाईलाई पनि छानि छानि धन्यवाद दिन चाहन्छु। हामीले दुईवटा ट्रेलर पनि हेरिसकेका छौँ। सम्भवतः अब केही जिज्ञासा भए पनि अनौपचारिक रूपमा हामीले त्यो साक्षात्कार गर्नेछौँ। विभिन्न मिडियाहरूबाट यहाँसम्म पाल्नु भयो त्यस दाजु बाजु पनि अन्य अन्य कार्यक्रमहरू पनि भइराखेका थियो होला, त्यसलाई माथि राखेर यहाँसम्म पाल्नुहुने सम्पूर्ण कङ्ग्रेस पत्रकारहरूलाई चाहन्छु। त्यसै गरी यस चलचित्रमा विभिन्न आफ्नो भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण कलाकारहरूप्रति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी चलचित्रका शुभचिन्तक सम्पूर्णलाई पत्रकार सम्मेलनमा सहभागी भइदिएको सबैलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। पछाडि चियापानमा समापन घोषणा गरिदिनु आग्रह गर्दै म कार्यक्रम उद्घोषक किरो राजु सल्लाह सुझाव दिनुहोला नछपाइदिने मलाई सबैजना आइदिनु भयो हृदयहरूलाई आएर कार्यक्रम नाम नल्याएर सबैलाई चित्र देवी धन्यवाद दिन चाहन्छु। नमस्कार कार्यक्रम सँगै दिनु अङ्कित छ भन्नुभयो।